दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। केन्द्रबिन्दु समाचार सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक जारी। शुक्रबार अनुपस्थित भएका प्रधानमन्त्री ओली शनिबार हाजिर गरेर फर्किए। अनिकाल निम्ति आउने सलाह किरा नेपाल प्रवेश। सरकारले थाले नियन्त्रणको पहल। सांसदहरूले झुन्ड्याउन थाले कोरोना भगाउने कार्ड। स्वास्थ्यकर्मी भन्छन् घातक हुन सक्छ। एप्स तथा सामाजिक सञ्जालहरू अनुमति लिएर मात्रै डाउनलोड र प्रयोग गर्न दिने तयारी। सरकारले डोमेनहरू निजी क्षेत्रबाट लिँदा सूचना चुहावट भएको संसदीय समितिको ठहर। मनसुन भित्रिएसँगै बाढी पहिरोको जोखिम बढ्यो। 30 लाख मानिस प्रभावित हुने सरकारी अनुमान। विपद व्यवस्थापनका लागि असरमा आधारित पूर्व सूचना प्रणाली अवलम्बन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 79,12,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 4,97,000 नागेको छ। त्यस्तै 53,62,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या थप 1 जनासहित 28 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 12,309 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार मात्र 534 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यता उपचारपछि घर फर्कनेको संख्या थप 136 जनासहित 2,834 पुगेको छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले क्यान्सर, मुटु, मृगौला, दम, श्वास प्रश्वास, उच्च रक्तचाप, फोक्सो तथा अन्य घातक रोगहरू लागि मानिसको अकालमा मृत्यु हुन्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिलाई अन्य व्यक्तिहरूभन्दा कोरोना भाइरसबाट संक्रमित हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थहरूबाट टाढा रहौं, स्वस्थ जीवन बिताउँ। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय कार्य हो। सावधानी अपनाऊ, कोरोनाबाट बचौं। अब पुरा समाचार। नेपालमा गत जेठ 30 गतेदेखि मनसुन सुरु भइसकेको छ। मनसुन सुरु भएसँगै आएको बाढी, पहिरो र डुबानका कारण हालसम्म 14 जनाले ज्यान गुमाइसकेका छन्। सरकारले यो वर्ष करिब 30 लाख सर्वसाधारण बाढी, पहिरो लगायतका प्रकोपको जोखिममा पर्ने आकलन गरेको छ। जोखिम न्यूनीकरणका लागि सरकारको तयारी के छ त? हेरौँ पुरा समाचार। अघिल्लो वर्षमा केही समय ढिला मनसुन प्रवेश गरेको भए पनि यो वर्ष भने गत जेठ 30 देखि नै मनसुन सुरु भइसकेको छ। मनसुन भित्रिएसँगै लगातारको वर्षापछि गएको पहिरोका कारण यही असार 9 गते गुल्मीमा 42 घरका 208 जना विस्थापित भए। पहिरोको जोखिम बढ्दै जान थालेपछि यस क्षेत्रका स्थानीयहरू विद्यालय, आफन्त र छिमेकीका घर तथा गोठमा आश्रय लिएर बसेका छन्। त्यस्तै पाल्पाको तानसेन सोमबारीमा पहिरोले 3वटा जीव बगाउँदा 4 जनाको मृत्यु भएको थियो। यस वर्ष मनसुन सुरु भएदेखि पर्वतमा 8 जना र पाल्पामा 4 जना गरी अहिलेसम्म 12 जनाले ज्यान गुमाइसकेका छन्। गत वर्ष पहिरोमा परि 89 जना र बाढीमा 83 जनाले ज्यान गुमाएका थिए। यसरी बाढी, पहिरो तथा डुबानले वर्षौनी धेरै धनजनको क्षति हुने गरेको छ। नेपालमा मनसुन सुरु भएपछि तराईमा बाढी, पहाडमा पहिरो र उपत्यकामा डुबान हुने गरेको छ। यसरी सुरु भएको मनसुनको अवधि 4 महिनासम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसपालि प्री मनसुन सक्रिय भएकाले पहिले नै मुलुकभर भारी वर्षा भइरहेको छ। जमिन गलिसकेको हुँदा प्रारम्भिक समयमै मनसुनजन्य विपदको ठुलो जोखिम हुन सक्ने मौसम विज्ञहरूको अनुमान छ। विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटा यस्तो अवस्थामा अझै चनाखो हुनुपर्ने आवश्यकता उल्याउँछन्। सरकारले यसपालि मनसुनजन्य विपदको सूचना प्रणालीलाई व्यवस्थित गर्दै असरमा आधारित सूचना प्रणाली अवलम्बन गरिसकेको छ। सूचना प्रणालीलाई लक्षित वर्गसम्म कसरी पुर्याउने भन्ने गृहकार्य भएन भने त्यसको प्रभावकारिता नहुने विपद व्यवस्थापन विज्ञको भनाइ छ। सरकारले कोरोनासँगै मनसुनको अवधिमा प्राकृतिक प्रकोप, बाढी, पहिरो तथा डुबानबाट 30 लाख मानिस प्रभावित हुने अनुमानका साथ
विपद व्यवस्थापनको पूर्ण रूपमा तयारी गरिरहेको राष्ट्रिय जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताए। उनका अनुसार बाढी पहिरोमा परेकाको उद्धारका लागि आवश्यक पर्ने सामग्री तथा पहिरो पन्छाउनको लागि सडक विभागसँग समन्वय गरेर डोजर समेत तयार गरी प्रदेश र स्थानीय तहलाई समेत तयारी अवस्थामा राखिएको छ। त्यस्तै भारतसँगको सीमा क्षेत्रमा बनेका तटबन्धका कारण तराईमा वर्षेनी हुने डुबानका विषयमा इन्जिनियरहरूसँग छलफल गर्ने, पानीको निकास खोल्न लगाउने, क्षति हुन सक्ने ठाउँका बासिन्दालाई सुरक्षित स्थान खोज्ने गरी प्राथमिकतामा काम भइरहेको उनको भनाइ छ। प्राकृतिक प्रकोप, बाढी, पहिरो तथा डुबान विपद व्यवस्थापनको लागि स्थानीय सरकार, प्रदेश सरकार तथा केन्द्रमा गरेर करिब 3 अर्ब रुपियाँ रहेको अनुमान छ। प्राधिकरणका अनुसार राष्ट्रिय विपद व्यवस्थापन कोषमा मात्रै 1.5 अर्ब रुपियाँ रहेको छ। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट। नेपालभित्र प्रयोग गर्ने एप्स तथा सामाजिक सञ्जालहरू सुरक्षा, गोपनीयता र उपयोगिताको हिसाबले उपयुक्त रहेको भनी नियमनकर्ता निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड वा प्रयोग गर्न पाइने व्यवस्था गर्न संसदको विकास तथा प्रविधि समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। यो निर्देशन पालना भएमा अब एप्स तथा सामाजिक सञ्जालहरू सरकारको स्वीकृतिमा मात्रै सञ्चालन हुनेछन्। यदि यही निर्देशनका आधारमा नियम बनाएमा प्रयोगकर्ताले आफू खुसी कुनै पनि एप डाउनलोड गर्न सक्ने छैनन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालभित्र प्रयोग हुने एप्स तथा सामाजिक सञ्जालको प्रयोग नियमनकर्ता निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड तथा प्रयोग गर्न दिने व्यवस्था मिलाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकले सुरक्षा, गोपनीयता र उपयोगिताको हिसाबले उपयुक्त रहेको नियमनकर्ता निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड वा प्रयोग गर्न पाइने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। साइबर अपराध र सुरक्षाको सम्बन्धमा मन्त्रालय, दूरसञ्चार प्राधिकरण, सूचना प्रविधि विभाग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल प्रहरी लगायतसँगको छलफलपछि समितिले त्यस्तो निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिइन्। नेपालभित्र प्रयोग गर्ने एप्स तथा सामाजिक सञ्जालहरू सुरक्षा, गोपनीयता र उपयोगिताको हिसाबले उपयुक्त रहेको नियमनकर्ता निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड वा प्रयोग गर्न पाइने व्यवस्था गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले सरकारी कागजपत्र र सूचनाको चुहावट तथा दुरुपयोग हुने गरेको भन्दै आधिकारिक माध्यमबाट मात्रै सूचना प्रवाह गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। नेपाल सरकारका सबै निकायका जिम्मेवार पदाधिकारीलाई सूचना प्रविधि सम्बन्धी विद्युतीय सञ्चारका साधनहरूको प्रयोग र यसबारेमा सचेतनाका लागि आवश्यक कानुनको तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै सरकारी वेबसाइटहरू अनिवार्य अडिट गर्न र सरकारी डोमेन नेम निजी क्षेत्रबाट नभई सरकारी निकायबाट लिने व्यवस्था मिलाउन मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै गरी समितिले सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सुविधा छिटो उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिले सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सुविधा छिटो उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सबै स्थानीय तह, वडा कार्यालय र सरकारी स्वास्थ्य तथा शिक्षण संस्थाहरूमा द्रुत गतिको इन्टरनेट पुर्याउन समितिले निर्देशन दिएको हो। अब स्थानीय तह, वडा कार्यालय, स्वास्थ्य र शिक्षा क्षेत्रमा द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममा सबै सामुदायिक विद्यालयहरूमा उच्च गतिको इन्टरनेटको सुविधा पुर्याइएको भनिएको तर अत्यन्त सुस्त गतिमा काम अगाडि बढेकाले छिटो पुर्याउने गरी अगाडि बढाउन निर्देशन दिनुपर्ने बताएका थिए। नेपालमा सञ्चार सम्बन्धमा कुनै पनि प्रविधिको विकास नभएको र बाहिरबाट आयात गरिएको प्रविधि प्रयोगमा निर्भर हुँदा साइबर अपराध बढेको सांसदहरूले बताएका थिए। यस्तै सरकारका डोमेनहरू पनि निजी क्षेत्रबाट लिनुपर्ने अवस्थाले सरकारी सूचनाहरूको चुहावट हुने गरेको भन्दै सरकारी निकायबाटै डोमेन जारी हुने व्यवस्था मिलाउन समेत सांसदहरूले मन्त्रालयलाई सुझाव दिएका थिए। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट 4,97,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। विश्वभर कोभिड-19बाट संक्रमण हुनेको संख्या 1 करोड नजिक पुगेको छ। पछिल्लो अपडेट अनुसार संक्रमितको संख्या 79,10,000 नागेको छ भने 53,60,000 भन्दा बढी निको भएर घर फर्किएका छन्।
नेपालमा पनि कोरोना संक्रमितको संख्या 12,000 नागेको छ भने 28 जनाको मृत्यु भइसकेको छ। गत वर्षको डिसेम्बर अन्तिम साता चीनको वुहानबाट सुरु भएको यो भाइरसको महामारी फैलिएको 6 महिना बितिसक्दा पनि कुनै औषधि बनेको छैन। तर विश्वभर यसको औषधिको खोज तथा अनुसन्धान जारी छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हालसम्म 110 वटा भ्याक्सिन परीक्षणका क्रममा छन् भने 10 वटा भ्याक्सिन मानिसमा परीक्षण भइसकेका छन्। तर पछिल्लो समय कोरोना भाइरस भगाउने नाममा नेपालका सांसदहरूले नै गलामा कार्ड झुन्ड्याउन थालेका छन्। यता स्वास्थ्य मन्त्रालयले तथ्यहीन कार्ड गलामा झुन्ड्याएको प्रति गम्भीर ध्यानाकर्षण गराएको छ। हेरौँ पुरा समाचार। शुक्रबार बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा सहभागी एक नेता तथा सांसदले भाइरस रिमुभर कार्ड लगाएपछि यसले थप चर्चा पाएको छ। अहिले सामाजिक सञ्जालमा कोरोना जन्तरको नामबाट यो कार्डको चर्चा भइरहेको छ। नेकपाले एउटा कार्डलाई भ्याटसहित 625 रुपियाँमा खरिद गरेर सांसदहरूलाई वितरण गरेको हो। कम्पनीले नेकपाका नाममा 37,500 रुपियाँको बिल जारी गरेको छ। स्थायी कमिटी सदस्य मुकुन्द न्यौपानेले कोरोना भाइरस भगाउँछ भन्ने सुनेर कार्ड लगाउन थालेको बताए। अरूले लगाएको देखेर आफूले पनि कार्ड लगाउन थालेको बताउँदै न्यौपानेले यसलाई घामबाट जोगाउनु पर्ने बताए। नेकपाकै सांसद गणेश पहाडीले यो कार्डले 1 महिनासम्म काम गर्ने भन्ने सुनेर लगाउन थालेको जानकारी दिए। यो कार्डले 1 मिटरसम्म कुनै पनि भाइरस आउन दिँदैन भन्ने सुनेर कार्ड भिरेको सांसदहरू बताउँछन्। केहीले भने यो कार्डले एन्टिबायोटिकको जस्तै काम गर्ने बताएका छन्। यो कार्ड बियोन्ड द वाल ट्रेडिङ कम्पनीले नेपालमा भित्राएको हो। कम्पनीले व्यक्तिगत रूपमा प्रति कार्ड 700 रुपियाँमा बिक्री गर्ने गरेको छ। कोरोना भगाउने कार्डको चर्चा चलिरहँदा यसको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कुनै स्वीकृति नलिएको पाइएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले अहिलेसम्म कुनै पनि कार्डलाई स्वीकृति नदिएको जानकारी दिए। नेपालमा मात्र होइन विश्वका विभिन्न मुलुकमा यस प्रकारको सामग्रीहरू बिक्री वितरण हुने गरेको पाइएको छ। यस्तो कार्डमा क्लोरिन डाइअक्साइड ग्यास, सस्टेन रिलिज एजेन्ट, जियोलाइट लगायतका पदार्थ राखिएका हुन्छन्। रुस, बोलेसिभिया, लेबनानी लगायतका मुलुकहरूमा यसको व्यापार बढ्दो छ भने भियतनाम र थाइल्यान्डले यस्ता सामग्रीको बिक्री वितरणमा प्रतिबन्ध नै लगाएका छन्। यो कार्डमा राखिएको रसायनका कारण श्वास प्रश्वास, मुटु, रक्तचापमा कमी, डिहाइड्रेसन, झाडा पखाला, बान्ता जस्ता समस्या देखिन सक्ने चिकित्सकहरू बताउँछन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे, हङकङका भाइरोलोजिस्ट तथा इम्युनोलोजिस्ट डाक्टर एरिन डेभिडसनको भनाइ उद्धृत गर्दै भ्रामक प्रचार भइरहेको बताएका छन्। यसलाई नाक तथा मुखको नजिक राख्दा यसमा भएको क्लोरिन डाइअक्साइडले आँखा, छाला तथा श्वास प्रश्वासमा गम्भीर असर पार्ने डाक्टर पाण्डे बताउँछन्। यसको प्रयोगले गलत रूपमा सुरक्षित महसुस हुने भएकाले प्रयोगकर्ताले सुरक्षा सतर्कता नअपनाउने खतरा भएकाले कोरोना संक्रमणको जोखिम झन बढ्ने उनको भनाइ छ। धेरैजनाले यो कार्ड लगाएर बैठक गर्दा यसको घनत्व उच्च भएर बैठकमा सहभागी अधिकांश व्यक्तिले असर गर्न सक्ने सम्भावना धेरै हुने भन्दै डाक्टर पाण्डेले वैज्ञानिक पुष्टि र अनुसन्धान बिना यसको प्रयोग नगर्न सुझाव दिएका छन्। अफ्रिका हुँदै केही महिना अघि पाकिस्तानबाट भारत प्रवेश गरेको विनाशकारी सलह किरा नेपाल आइपुगेको छ। अहिले भारतसँग सीमा जोडिएका तराईका बारा, पर्सा, सर्लाही लगायत जिल्लामा सलह देखिएको हो। सलह किरा नेपाल प्रवेश गरेसँगै सरकारले यसको नियन्त्रणका लागि गृह कार्य थालेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विनाशकारी किरा सलह नेपालमा पनि प्रवेश गरेको छ। भारतसँग सीमा जोडिएका बारा, पर्सा र सर्लाहीका केही स्थानमा सलह किरा देखिएको हो। सलह किरा यसअघि भारतमा ठूलो समूहमा भित्रिए पनि नेपालमा यसको प्रवेश तत्कालै नआउने विज्ञहरूले बताएका थिए। तर शनिबार भारतीय भूमि हुँदै उक्त किरा बाराको डुमरवाना, पर्साको पर्सागढी र सर्लाहीको नवलपुर लगायतका क्षेत्रमा प्रवेश गरेको कृषि मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सलह किरा नेपालमा कति सङ्ख्यामा प्रवेश गरे र कुन प्रजातिको सलह हो भन्ने बारेमा अनुसन्धान गर्न विज्ञहरू समेत पठाइएको छ। भारतबाट आज बिहान 8 बजेतिर प्रवेश गरेका ती सलहहरू रुखहरूमा बसेको बताइएको छ। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा जस्तै देखिने फट्याङ्ग्राको एक प्रजाति शनिबार नेपालका बारा, पर्सा, मकवानपुर, रूपन्देही र सर्लाही लगायतका जिल्लाहरूमा पनि फेला परेको छ। लाखौँको सङ्ख्यामा रहने र हरिया वनस्पति सखा पार्ने उक्त प्रजाति पहिलो पटक बारामा फेला परेको कृषि ज्ञान केन्द्र बाराका प्रमुख जितेन्द्र यादवले बताएका छन्।
उनका अनुसार बाराका किसानहरूले ठूलो संख्यामा आएका किराहरू देखेको गुनासो गरेपछि उनले उक्त प्रजातिको तस्बिर सहित कृषि मन्त्रालयको प्रकोप समितिमा जानकारी गराएका थिए। तस्बिरका आधारमा बारामा भेटिएको फट्याङ्ग्रा सलह नै भएको पुष्टि भएको, तर कुन प्रजातिको हो भन्ने यकिन भइ नसकेको, सलहको जोखिम देखिएका स्थानमा किराहरू अग्लो स्थानमा रहेका रुखहरूमा बस्ने भएकाले कुनै पनि किरा मार्ने औषधि प्रयोग गर्न नसकिने र किरा मार्नको लागि हेलिकप्टर वा ड्रोनको प्रयोगबाट मात्रै औषधि छर्न वा ठूलो आवाजको सहयोगमा किरा धपाउन सकिने उनको भनाइ छ। अफ्रिकाबाट भारतसम्म छिरेका सलहको हुल नेपाल पनि प्रवेश गर्न सक्ने सम्भावना रहेको भन्दै 2 महिना अघि कृषि मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको थियो। सो कार्यदलले नेपालमा तत्काल सलह नआउने प्रतिवेदन समेत कृषि मन्त्रालयलाई बुझाइसकेको थियो। अब सोही कार्यदलले यसको अनुसन्धान गर्नेछ। सलह किराले बिरुवाका पात, फल, बिरुवाको हाँगा खाएर बोट्ने सखा पार्ने गर्दछ। सलहको हुलले एक दिनमा 150 किलोमिटरको दूरी पार गर्ने क्षमता राख्ने विज्ञहरू बताउँछन्। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुप्रतीक्षित स्थायी कमिटी बैठक जारी छ। जेठ 10 गतेबाट सुरु भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी भएका थिए, तर जेठ 12 गते शुक्रबारको बैठकमा प्रधानमन्त्री ओली उपस्थित भएनन्। आज शनिबारको बैठकमा पनि ओली हाजिर गरेर बाहिरिए। लामो समयदेखि स्थायी कमिटी बैठक टार्दै आएका ओलीले आफ्नै निवास बालुवाटारमै बसेको बैठकमा अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको बैठकबाट निरन्तर पन्छिन थालेका छन्। शनिबार बालुवाटारमा बसेको तेस्रो दिनको स्थायी कमिटीको बैठकमा उपस्थित भएको केही समयमा नै ओली बाहिरिएका हुन्। सरकारी काम परेकाले अध्यक्ष ओली बैठकमा केही समय उपस्थित भएर निस्किएको बताइएको छ। शुक्रबार बसेको पार्टीको बैठकमा पनि अध्यक्ष ओली अनुपस्थित थिए। शुक्रबारको बैठकमा अध्यक्ष ओली केही समयमा उपस्थित हुने बताइए पनि 18 जना स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राख्दा समेत उपस्थित भएका थिएनन्। बालुवाटारमा बसेको पार्टीको बैठकलाई उपेक्षा गरिएको भन्दै ओलीको चर्को आलोचना गरिएको थियो। ओलीको अनुपस्थितिमै नेताहरूले नेपालको अतिक्रमित भूमि समेटेर सरकारले जारी गरेको नक्साको प्रशंसा गर्दै भूमि फिर्ताका लागि कूटनीतिक संवादमा जानुपर्नेमा जोड दिएका थिए। यसअघि पनि अध्यक्ष ओलीलाई स्थायी कमिटीको बैठक पटक पटक स्थगित गर्ने मुख्य जिम्मेवार व्यक्ति मानिँदै आएको थियो। गत वैशाख 25 र 31 मा बस्ने भनिएको स्थायी कमिटीको बैठक पनि ओलीकै कारण अन्तिम समयमा आएर रोकिएको दाहाल नेपाल पक्षको बुझाइ छ। गत वैशाख 10 मा 20 जना नेपाल दाहाल पक्षका स्थायी कमिटी सदस्यहरूले तत्काल पार्टीको स्थायी कमिटी बैठक बोलाउन 2 अध्यक्षलाई पत्र लेख्दै माग गरेका थिए। उनीहरूले माग अनुसार वैशाख 25 का लागि बोलाइएको बैठक पनि अघिल्लो दिन एजेन्डा तय हुन नसकेको भन्दै स्थगित भएको थियो। त्यस्तै वैशाख 31 मा पार्टी मुख्यालयमा तय भएको बैठक पनि कोरोना भाइरसको जोखिम बढेको भन्दै ओली पक्षले नै स्थगित गरेको थियो। लामो समयदेखि पार्टीको बैठकबाट भाग्दै आएका ओली अन्तिम समयमा एमसीसी सम्झौता कार्यान्वयन गर्ने समय नजिकिएसँगै स्थायी कमिटीको बैठक राख्न बाध्य भएका हुन्। अहिले पनि अध्यक्ष ओली विभिन्न बहाना देखाउँदै अनुपस्थिति हुन थालेका छन्। जेठ 10 मा बसेको बैठकले छलफलका लागि 7 एजेन्डा तय गरिएको थियो। 7 एजेन्डामा वर्तमान परिस्थिति र स्थायी कमिटीको बैठकका सम्बन्धमा अध्यक्षको मन्तव्य, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार बारे छलफल, सीमा समस्या र समाधान, सरकारका कामको समीक्षा, पार्टी एकताका बाँकी कामहरू, एमसीसी र विविध रहेका छन्। विविधमा रुकुम घटनाको सन्दर्भ, प्रतिनिधि सभामा पेश भएको नागरिक विधेयक र संघीय संसद सदस्यहरूको भत्ता सम्बन्धी रहेका थिए। दर्शकबिन, केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।